प्यारे पुत्र भाई ओरे मयालो राम में गोत्र कोई न हो ओ दुनिया में सबसे प्यारे पुत्र भाई The best book to read is the Bible. It will help you every day. It will help you all the way. Oh, the best book to read is the Bible. सबैलाई जय मसीह. राम्रैसँगको बास गाँस हुँदै होला नि सबैको है. हामीलाई त राम्रोसँग यहाँ केयर गरिराख्नु भएको छ, हेरविचार गरिराख्नु भएको छ. हामीलाई विश्वास छ सबैलाई परमेश्वरले आफ्नो छोराछोरीहरूको आवश्यकता पुरा गरिराख्नु भएको छ. यो जग्गामा सबैभन्दा हामीलाई चिन्ता के थियो भन्दाखेरि पानी है, पानीको अभाव छ भनेर पहिल्यैदेखि सुनेको. अन्तखेरि भाइ कर्मशेरलाई मैले फोनमा भने पानी कुनै ठाउँमा छ भने चाहिँ त्यो पम्पबाट तान्न सकिन्छ भनेर भनेको थिएँ. त हामी त्यति एउटा छाया जस्तो कुरा मात्रै गऱ्यौँ, तर मूल वस्तुमा चाहिँ भाइ राजकुमार आएर अनि यहाँनिर यो आवश्यकता यस्तो छ भनेर पत्तो लगाएर यहाँका भाइ बहिनीहरूसँग यहाँको दाजुहरूसँग परामर्श गरेर पानी पम्पबाट तानेर सबै हाम्रो पुरा भइरहेको छ. म त पानी नै पानी पो देख्दैछु त यहाँ त फेरि पानी छैन भन्नुहुन्छ. त्यहाँ सुतेको ठाउँनिर धर धारा बज्छ, त्यो बजेपछि सबैलाई पुगे जस्तो लाग्यो मलाई त है. त यसरी परमेश्वरले हामीलाई यहाँनिर जम्मा गर्नुभएको छ. अनि यो पहिलातिर हामी पैदल हिँडेको बाटोहरू देख्दाखेरि मन मेरो कस्तो कस्तो भयो क्या. आउँदाखेरि हिँड्नु मन परे पनि त्यो बाटोहरू बिग्रिनु सकेछ. यो हामी पहिला यहाँनिर धरानदेखि हिँडेर कटारीको स्कुलमा बास बसेको याद छ. त्यहाँदेखि हिँडेर सम्मा दाजुहरूसँग अनि जयरामको एउटा के भन्छ घुर्मी वारी तरेपछि एउटा के गाउँ पो भन्छौ, हर्कपुर. त्यो हर्कपुर चाहिँ कसरी सम्झिनुपर्छ भने त्यहाँ लडाइँ ठुलो भयो अरे कि. अनि त्यहाँदेखि त्यहाँ एक टोलीले जितेछ, अनि जित्दाखेरि चाहिँ अनि हर्क भएछ नि त. त्यस कारणले गर्दा त्यसको नाम हर्कपुर राखेको. हर्कपुरमा बास बस्न आइपुगेको ए माओवादी रहेछ भनेर हामी सबैलाई लाने भयो. 55-56 जना थियौँ. अन्त सबैजना जाँदा त फेरि पुलिस 2-3 जना डराउँदो रहेछ. होइन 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 सबै त होइन, मुखे भने मुखेमा मेरो नाम पनि आयो. अनि त्यहाँदेखि यता राई थानेमा फेरि ऊ नामदा दाजु हामीलाई गाइड गर्ने. हामी 2 जना गएको. होइन झोला त तलै राख न तलै राख भन्छ कि. झोला लिएर सानो सानो ब्यागहरू लिएर पनि जानु दिएन. बम ल्याएर हामीलाई हान्छ जस्तो पो लागेछ उनीहरूलाई त. हाम्रो त बाइबल हो. अनि भरे तपाईँहरू कहाँ के भन्यो अनि कसरी आएको कसरी यस्तो खानेकुरा कहाँबाट तपाईँहरू भेला गर्नुहुन्छ भन्छ. त्यो नचाहँदो कुराहरू भयो. यत्रोलाई खर्च कहाँबाट आउँछ, तपाईँहरूको के हुन्छ भनेर भनिहिने. अनि के भनेको, एउटा कुरा याद गर्नु, उहाँहरू क्रिस्चियन रहेछ, क्रिस्चियनसँग डिस्कस गरेर सकिँदैन. लो तपाईँहरू जानुहोस् भनेर भने क्या. अनि त्यहाँदेखि हामी माथि माने भन्ज्याङ भन्ने ठाउँमा बिहान चाहिँ माने भन्ज्याङ भन्ने छ नि है भाइ, भने त त्यहाँ गएर भात पकाएको. आगोको ज्वाला त माथि पस्किदिए पो हावाले, ऊ तलै तलै उडाइदिन्छ, माथि भाँडा बसिरहेछ है. अब त्यो होटलमा किनि खाने कुरै भएन. 55-56 जना भनेको त त्यो केहीले त पुग्दैन. एउटा साना बजारमा हामीहरू पस्यौँ. कटारीबाट उभो हेरेपछि एउटा बजार आयो क्या त्यहाँ कहीँ. त्यो बजारमा यसो हेर्दाखेरि सेलरोटी सबै दोकानमा 6-7 वटा सेलरोटी थियो बजारमा. हाम्रो हुल सटेपछि गएको त त्यो रोटी त कहाँ गयो. त्यो होटेलमा चियाले पनि नपुग्ने चिया यत्रो यत्रो किटलीमा बनाइरहेको हुन्छ,
कहाँ के पुग्छ र त्यहाँदेखि हुम्काउँदा हुम्काउँदा ज्वाला छेक्दा छेक्दा त्यो माने भन्ज्याङमा भात पकाएको अनि त्यहाँदेखि काँचो कचिलो खाँदै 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 माथि कितुके है कितुके भन्ने ठाउँ एउटा छ कितुकेदेखि गयौँ एलिम एलिम गएको है हामी त्यतिखेर अनि एलिम राति पुगेको थियौँ र यस्तो प्रकारको आउँदाखेरि झलक्कै यो देखियो क्या त्यो बाटो कहाँनिर देखियो भने जस्तै अब हर्कपुरदेखि यतापट्टि ठाडो उकालो बाटो छ त्यहाँ त हिले डाँडा हिले भन्ज्याङ है हिले पानी आउनलाई एकदम उकालो थियो त्यतिखेर अनि समा दाजुको मलाई याद भयो क्या त्यस्तो उकालो है कति रमाउँदै कति खुसी हुँदै निस्केको हिले भन्ज्याङमा त आधा पनि हुँदैन नि हिले भन्ज्याङदेखि त हामी त ओह्रालो लाग्छौँ यता आउँदा अनि ठाडो जाँदा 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 गरेर यसरी परमेश्वरको पहाडी भेका प्रभुको छोराछोरीको माया पाएर हामीहरूले जस्तै प्रकारको समस्याहरू भए तापनि हामीले डाँडाकाँडा हिँडेर सेवा गऱ्यौँ अब चाहिँ घरैमा गाडी आएछ अनि घरै ढोकैभित्र त गाडीको बच्चा पनि पस्दो रहेछ गाडीको बच्चा चाहिँ लिम्बूहरूले चाहिँ मोटरसाइकललाई भन्छ के गाडीको बच्चा भन्छ के अरे पहिला पहिला त माउ मात्रै थियो आजकल के साह्रो बच्चा जन्मिएछ भनेर भन्छ क्या त्यो बाइकहरू यसो हेरेको यहाँबाट बच्चाहरू आमा कम्ती छैन है गाडीको बच्चाहरू यस कारणले यस्तो प्रकारको सुख सुविधा परमेश्वरले हामीहरूलाई दिनुभयो अनि बडो खुसी लागेको छ अनि मलाई के लाग्छ भने हामी प्रभुको छोराछोरीको निम्ति नै यो सबै संसार लागि परेको छ हाम्रै सुविधाको लागि हुनु चाहिँ हाम्रो विरोध गर्नु खोजेको हो तर हाम्रो चाहिँ भलाइ भइराखेको छ उहाँहरूले हामीलाई नकारात्मक भावनाले हेरे तापनि काम चाहिँ हाम्रो गरिरहेको छ उहाँहरूले त्यो चाहिँ कसरी बुझिन्छ भने जस्तै मोसा मोसा त एकदमै इजरायली हो कि र इजरायलीलाई मुक्त गरेर हिँडाउने नेता त मोसा हो तर त्यो मोसालाई त्यो सबै पालन पोषण चाहिँ मिस्रीहरूले नै गर्यो यस्तो खालको पालन पोषण भयो कि त्यो कुन चाहिँ आमाले चाहिँ आफ्नो नानीलाई केयर गरेको आफ्नो नानीलाई के अरे फिडिङ गरेको पैसा आमाले पाउँछ र होइन मानिलिनु सिधै बुझ्ने हिसाबले तपाईँ हाम्रो बालकहरू जो जन्मिन्छ अनि त्यो बालकलाई त दुध चाहियो अनि त्यो आमाले दुध खुवाएको पैसा आमाले कसैलाई माग्छ र त्यो नानीलाई माग्छ र होइन माग्दैन नि तर मरियम यो मोसा को आमाले जो उसको नाम एकाबोध है एकाबोध कि के हो है आमाको नाम एकावता उपत है एकाबोध भने चाहिँ एउटा के भन्ने जे होस् असिफोरा अनि मोसाको जोकोभेद हो जोकोभेद चाहिँ मोसाको को हो आमा होइन आमा हाँ जोकोभेद भन्ने छ है अनि त्यो मैले भन्नु खोजेको कुरो बुझ्नु चाहिँ बुझ्नु नै लाटो हिसाबको भनाइ छ कि जस्तै त्यो मोसालाई जो पालन पोषण गरियो आमाले पालन पोषण गरे नि त थाहा नपाइकन किनभने मोसाको दिदीले त्यो फिरौनकी छोरीलाई यो नानीलाई पालन पोषण गर्ने मान्छे चाहिन्छ भन्दाखेरि लो लानु जति पनि खर्च बर्च लाग्छ म पेमेन्ट गर्छु भनेर भनेपछि मोसाले आमाको आमाबाट दुध पाएको कुरो पनि मिस्रीहरूले किन्यो भन्दा पनि हुन्छ पछि त्यो सम्पूर्ण त्यो मोसालाई हेरविचार गरेको पैसा चाहिँ दिएर अनि मोसा चाहिँ फेरि मिस्रीहरूसँग मिस्री मिस दरबारमा गएको छ क्या त्यसको भन्नुको अर्थ अब बुझ्नुहोस्
खासमा त उनीहरूले त परमेश्वरको मान्छेलाई विरोध गरेको हो नि त. छोरा मान्छे जन्मेपछि पुरै मार्नु है, छोरी मात्रै होस् भन्थ्यो, त्यस्तो नियम थियो होइन. तर भरे मसा मिश्र देशभित्रमा जति पनि के थियो भन पढाइको विषयहरू थियो होइन, सबै विषयबाट उसले डिग्री हासिल गर्यो. अनि ऊ यो के भन्नु अब अहिले कम्प कराते भनौँ न बुझ्ने हिसाबले होइन, त्यस्तो सबै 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 सिकेको थियो. उच्च शिक्षा हासिल सबै मिश्रमा उसले गर्यो. अनि हेर्नुहोस् त, मिश्रले गर्छ विश्वासीको विरोध, भरे विश्वासीलाई नै हट्टा कट्टा बनाएर आफ्नो विरुद्धमा पुरा बोल्नु सक्ने, आफ्नो विरुद्धमा एक बक्सी हान्दा ठहरे एउटा मान्छे, एक बक्सी हान्दा ठहरे हान्ने भनेपछि त्यो मान्छे कस्तो बलिष्ठ, कस्तो के सिकेको थियो त. पुर्नुको लागि बेलचाम चाहिएन, ए बल्ला फुतफुत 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 फुत भुतभुते जस्तो गऱ्यो, त्यहाँ पुरिदिइहाल्यो है. त्यस्तो मान्छे बनाउने को भन्दाखेरि परमेश्वरको विरोधीहरू, त्यस्तो मान्छे बनाउने. त्यसकारणले मैले भन्नु खोजेको कुरा के छ भने, हामी प्रभुको छोराछोरीको निम्ति एकदमै सारा संसार नै परमेश्वरले प्रयोग गरिराखेको छ हाम्रो सुख सुविधाको लागि है. त्यस्तो कुराहरू छ. र यो एउटा मेरो सानो अनुभव, धेरै कुराहरू छ किनभनेदेखिलाई लाटो मान्छेको पनि धेरै कुराहरू हुन्छ अरे, लाटो मान्छे धेरै बोल्छ पनि अरे भनेर भन्छ है. त्यस कारणले गर्दाखेरि हामी अब हामीलाई एउटा कुरा, मैले बोलेको कुराबाट चाहिँ एउटा पोइन्ट के टिप्नुहोस् भने, तपाईँको विरोधीले पनि तपाईँको भलाइका काम गरिरहेको हुन्छ है, त्यो चाहिँ बुझ्ने. किनभने संसारको जातिहरू तेरो धन हुनलाई दिन्छु भनेको छ नि त, सबै धन हो. हेर्नु, एकदम धन हो. यो मोबाइलको सिस्टम आयो नि, यो मोबाइललाई हामीले यो अपरेटरको हातमा छ, मोबाइललाई के गर्नुपर्छ भन्ने भनौँ, त्यो त्यसलाई चलाउनेको हातमा छ हजुर. ल ल, अनि त्यो चलाउनेको हातमा छ, अनि त्यो पनि हामी विश्वासीको लागि कति फाइदाको कुराहरू भइरहेको छ है त्यो पनि. त्यस कारणले गर्दाखेरि जे कुराहरू आविष्कार भए पनि हामी परमेश्वरको छोराछोरीको एकदमै कल्याणको लागि होइन, हामीलाई फाइदाको लागि छ, तर त्यो प्रयोग गर्नेको हातमा सबै कुराहरू हुन्छ है. लो अब परमेश्वरको, अब परमेश्वरले चाहिँ हामीहरूलाई कस्तो बनाउनु भएको रहेछ त्यो विषयमा केही हामीले अध्ययन गर्नुपर्छौँ. पहिला योहन्ना सुसमाचार 1:12 पढिदिनुहोस् है. अब चाहिँ अब गाडीको इन्जिन ततिसक्यो, मोबिल पनि सबैतिर पुगिसक्यो, अब स्पिड हुन्छ है, अब स्पिड हुन्छ. अब भलखाडोमा पर्ने हो कि स्पिड गरेको गाडी त फेरि अलि कन्ट्रोल पनि हुँदैन है, त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ. ल पढिदिनुहोस्, कपी कलम छ भने स्वाई स्वाई लेख्नु, म भट्टाभट्टी भन्दै जान्छु है. हामी नम्बर एकमा हामी के रहेछ, परमेश्वरको सन्तान रहेछ. नम्बर एकमा हामी परमेश्वरको जाति रहेछ. लेख्नु होला है, लेख्नु मनै परेको छैन, मैले भन्नु पनि त्यो लाटो मान्छे. पहिला हामी पहिला नम्बर हामी परमेश्वरको जाति भएका छौँ, हामी परमेश्वरको छोराछोरीहरू भएका छौँ. त्यो कहाँबाट हामीले पढ्यौँ, योहन्ना सुसमाचार 1:12 हामी पढ्यौँ. हामी परमेश्वरको बुझ्नको लागि चाहिँ परमेश्वरको जाति भनिदिउँ ल, हामी के रहेछौँ, अब हामी के जाति रहेछ, शाह वंश रहेछ, हामी उपाध्य बाहन जाति रहेछ, हामी मगर जाति रहेछ, हामी राई जाति रहेछ, तर हामी के जाति रहेछ,
परमेश्वरको जाति. अब फर भावनामा जानु नि, परमेश्वरको जाति भनेपछि कस्तो है महान जाति रहेछ त. हामी हामी परमेश्वरको सन्तान, परमेश्वरको जाति. तर यो दर्ता गरेर चाहिँ हुँदैन. प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर है ग्रहण गरेको, आफ्नो जन्मैको अधर्म पाप प्रभु येशू ख्रीष्टको रगतमा मानिलिएको व्यक्ति यानि त्यो जाति के रहेछ? परमेश्वरको जाति है. अब हामीले हामी प्रस्थान 19:16 प्रस्थान 19:16 पढिदिनुहोस्. अनि तेस्रो दिनमा बिहान हुँदा यस्तो भयो, गर्जनहरू भए, बिजुलीहरू चम्के, घना बादलले पहाडलाई ढाक्यो, अनि अति चर्को गरी तुरैको आवाज गन्क्यो, यसकारण छाउनीमा भएका सबै मानिसहरू थरथर कामे. मिलेर प्रस्थान 19:6 हजुर. अनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एउटा राज्य र एउटा पवित्र जाति हुनेछौ. तिमीले इजरायललाई भन्नुपर्ने वचनहरू यिनै हुन्. प्रस्थान 19:6 हामी के रहेछ हजुर? के रहेछ? पढ्नुहुन्छ, हेर्नुहुन्छ, फेरि भन्नुहुन्न. अनि छिटो चाहिएको तपाईँहरूलाई नै है. हामी के रहे? नम्बर एकमा हामी परमेश्वरको जाति रहेछ भाइ. अनि दोस्रो हामी के रहेछ? पवित्र जाति रहेछ. संसारमा कोही होली छ भने, कोही पवित्र छ भने, परमेश्वरको जाति पवित्र छ. हेर्नुहोस् है के रहेछ? हामी परमेश्वरको पवित्र जाति रहेछ है. यसकारणले गर्दाखेरि हामी प्रस्थान व्यवस्था विवरण 28 28 तपाईँले पढ्नुहोला. 2-3 प्रस्थान प्रस्थान व्यवस्था आशिषको कुरा छ त्यहाँ. अनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको वाणी ध्यानपूर्वक सुन्यौ भने यी सबै आशिषहरू तिमीहरूमाथि बर्षने छन् र तिमीहरूमा रहिरहने छन्। तिमीहरू सहरमा आशिषित हुनेछौ र तिमीहरू खेतबारीमा आशिषित हुनेछौ. हामी के जाति रहेछ? अब आशिषित जाति रहेछ. संसारमा आशिष भन्दा ठुलो केही पनि होइन. ठुलो भकारीमा धान होस्, हाम्रो ब्याङ्क ब्यालेन्स होस्, हामीहरूको हरेक प्रकारको जय जेथा, हरेक प्रकारको जम्मा जग्गा जमिन घरेरी है, हाम्रो वीरताहरू होस्, तर वास्तवमा ब्लेसिङ छैन भने, आशिष छैन भने, त्यो कुरो एक निमेषमा सुहा हुनसक्छ. बुझ्नुभयो? यस कारणले आशिषको महत्त्व बुझ्नुपर्छ. हाम्रो बुद्धि लम्साल यहाँ पर बस्नु भएको छ, के भनौँ भनौँ जस्तो मुख पनि बनाउनु हुँदैछ. भन्नु खोजेको त होइन होला है, मजा लागेको होला. उहाँले भन्नुभयो, उहाँहरूको उहाँको घर डढ्यो, के अरे बाख्राहरू त पोली खाने एकैचोटि भइहाल्यो, एकैचोटि आगोले खाइदिइहाल्यो, निकालेर खाउँ खाउँ जस्तो भइता गयो है. कसले हालेछ नि त फेसबुकमा, अहिले त कहाँ यहाँ यसले म यहाँ बोल्दैछु, कहाँ यो मान्छेले के भन्दैछ, यो गइराखेको छ. यस कारणले होसियारी पो हुनु परेको छ त. खुसुस खासास बोल्ने कुराहरू पनि बाहिरै गएर बोल्नुपर्ने जस्तो हुन्छ है. त्यस्तो प्रकारको भयो, एकैछिनमा घर खरानी भयो भएन, एकैछिनमा बाख्रा खरानी भयो भएन है. त्यस्तो खालको स्थिति हुन्छ. यसैले बाइबलमा लेखेको छ, सुख र चैन ढुक्क भएर बसिराख्नु बसिराख्नु कि सुत्केरी व्यथा जस्तो परिस्थिति एकैछिनमा आउनु सक्छ भने भन्छ. यस कारणले हामी के जाति रहेछ? आशिषित जाति. आशिषै रोज्नुपर्छ हामीले. आशिष कुन कुरामा छ? एकदम साह्रो जवान हाम्रा छोरीहरू है, तपाईँ
ले मन परेको जस्तो उचाइ पनि छ केटोको, छाला पनि तपाईँले मन परेको जस्तो छ, उमेर पनि तपाईँले मन परेको छ, आँखा त कति राम्रो राम्रो हेरौँ हेरौँ जस्तो लागिहाल्छ, तर त्यसभित्र श्राप छ भने नि, त्यो भित्र श्राप छ भने नि एकदम राम्रो हुँदैन है। तर जस्तो किसिमको जे होस् दाजुभाइहरू दिदीबहिनीहरू है, आशिषित व्यक्ति चाहिँ परमेश्वरले हामीलाई बनाएको हुनु बनाएको जाति है। हामी परमेश्वरको जाति, हामी के जाति? पवित्र जाति। हामी के जाति? आशिषित जाति है। ल अब हामी व्यवस्था 26:19 चाहिँ हामी हेर्ने। तपाईँहरूलाई भरे म क्वेसन गर्छु, फट्टाभट्टी भन्नुपर्छ, किनभने हामी त त्यो नानीहरू होइन नि त, नानी त तर ठुल्ठुलो नानीहरू हो क्या हामी। प्रस्थान ए व्यवस्था विवरण कति भने मैले 26:19 पढिदिनुहोस् त। हामी पहिला चाहिँ उच्च 18 पढिदिनुहोस्। अनि परम प्रभुले तिमीहरूसित प्रतिज्ञा गर्नु भए अनुसार तिमीहरू उहाँको विशेष जाति हो, उहाँले आजको दिन तिमीहरूलाई स्वीकार गर्नु भएको छ, यसर्थ तिमीहरूले उहाँका सबै आज्ञाहरू पालन गर्नुपर्छ। के जाति अरे हामी? विशेष जाति, विशेष जाति। तपाईँहरू हवाईजहाजमा हिँड्नु भयो होला, हाम्रो एल्सदाको रुबेन दाजुले भन्नुहुन्थ्यो, रुबेन राईले, भाइ मेरो इच्छा सबै परमेश्वरले पुरा गर्नुभयो भनेर भन्नुभयो मलाई। दाजु तपाईँको इच्छा के थियो भन्दाखेरि, मेरो इच्छा भनेको दिल्लीमा गएर ताजमहल हेर्ने, त्यो पनि हेरेँ भाइ भन्नुभयो। अनि अर्को के दाजु तपाईँको इच्छा थियो? हवाईजहाजमा चढ्ने ठुलो इच्छा थियो, हवाईजहाजमा पनि चढेँ भाइ म भन्नुभयो, दोर्पामा है, विराटनगरबाट के अरे लामी डाँडा आउनुभएछ, आउनुभएछ के भन्नु, हाम्रो मेरो भाउजू वर्णवास मिसेस भाउजू हो, उहाँ दाजु वर्णवास जो उहाँ इल्सदाईमा बिहा भयो, त्यसपछि उहाँ चाहिँ उहाँहरूलाई पुर्याउनु आउँदाखेरि त्यस्तो सौभाग्य पाउनुभएछ। अब मेरो केही छैन है भाइ इच्छा, हेर्नु कति सन्तोकी है, ताजमहल हेर्ने इच्छा थियो त्यो पनि पुरा भयो, हवाईजहाजमा चढ्ने इच्छा थियो त्यो पनि पुरा भयो, मेरो अब इच्छा मेरो केही पनि छैन। त्यसरी आफ्नो इच्छामा, इच्छा पुरा भएकोमा सन्तुष्टि पनि बस्नुपर्छ। हामी त एउटा इच्छा पुरा गऱ्यो अर्को छोप्छौँ, अर्को एउटा गऱ्यो अर्को छोप्छौँ, अनि शास्ति परिगएको हुन्छौँ। यस कारणले एउटा मान्छेलाई तिमी यो जति कुदेर फन्का मार्छौ, यो तिम्रो जति एरियालाई फन्का मार्छौ कुदेर त्यो तिम्रो हुन्छ, तर ठ्याक्कै 7 चाहिँ आइपुग्नुपर्छ यहाँ भनेको हुन्छ, अनि त्यो कुद्नु थाल्छ, उता जान्छ है, अलैँची घारी देख्छ, यो पनि मेरै बनाउँछु भन्छ, उत्तापट्टि जान्छ आलु फलेको देख्छ, यो पनि मेरै बनाउँछु भन्छ, उत्तापट्टि जान्छ ए रमाइलो यहाँ त म त के बनाउँछु रिसोर्ट बनाउँछु भनेर उसले फन्को मारेर अनि उसले सबै बनाउनु आएको हुँदाखेरि 2 मात्रै ढिलोमा आइपुग्छ 2 ढिलो आएकोले गर्दा उसको त्यो अलैँची बारी आलु बारी रिसोर्ट बनाउने रमानीय डाँडा पर्वत सबै उसको के भएको हुन्छ घुमेको हुन्छ। आज यही प्रकारको बाजी शैतानले राखेको छ, तालु फुल्किसक्यो, भर्खरको केटा दारीजुङ्गा फुलिसक्यो है। रुबेन दाजुलाई सोच्थ्यो तपाईँको इच्छा पुरा भयो भन्दा पुरा भयो भन्दैन त है। अब आजै यहाँनिर ख्याटाक्कै गर्दाखेरि अलिकति उमेर घटाउन पाइन्छ भने पनि मै पाएँ भने पनि 17 बनिन्छ कसरी भन्यो भने त्यहाँ जान लाइन लाग्नु बेर छैन म, यति साह्रो हाम्रो के हो, हामीलाई उमेर पनि
भर्खरको म हुनु पाएँ भन्नु, अझै दिदी बहिनीलाई त उमेर नसोध्नु अरे, दुईवटा कुरा प्रश्न नगर्नु अरे क्या, दिदी बहिनीको उमेर नसोध्नु अरे, अनि कसैको तलब नसोध्नु अरे के है। यस कारणले गर्दाखेरि आज हामीलाई यस्ता कुराहरूले हामीलाई अल्मलाइरहेको छ। तर वास्तवमा हामी त के जाति थियौँ, विशेष जाति हो नि, भिआइपी हो के, इङ्ग्लिसमा भिआइपी भन्छ, भिआइपी भन्छ एयरपोर्टतिर तपाईँको यो भिआइपी विशेष जाति प्रवेश गर्ने यो द्वार हो, जहाँ मन्त्री है अनि के अरे ठुल्ठुलो विशेष जाति नै अब उनीहरू बिना केही नहुने त्यस्तो, जस्तै यहाँनिर आनन्द पनि झन् विशेष जाति भइरहेछ, ऊ बिना त यहाँ नै हलो नै हुँदैन। अनि अघि मैले बिहान उठेर भतिज कहाँ सुतेको छ ल उठाइदेऊ है भनेपछि आएर यो विशेष मान्छे आएर साउन्ड सिस्टम सुरु भयो, मैले उदाहरण दिएको। यस कारणले आज हामी कस्तो जाति छौँ, आज हामी कस्तो जाति भयौँ, विशेष जाति भयौँ, कस्तो भयङ्कर कुरा छ है। यस कारणले विशेष जाति भयौँ। अनि तितस 1:14 पनि पढिदिनुहोस् त, त्यो पक्का गर्छ त्यसले पनि, त्यो पतले पनि होइन, तितस मैले कति भने, तितस 1:14 ए 2:14 सरी, हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एक विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्न उहाँले आफैले हाम्रो निम्ति दिइहाल्नु भयो। हामीलाई विशेष जाति है, अब तपाईँले कहिले पनि आफूलाई आफूले आफैलाई के भन्नु, अब आफूले आफैलाई धिक्कार कहिल्यै नदिनु के, आफूले आफैलाई धिक्कार नदिनु। जति पनि मान्छेहरूले सुसाइड गर्छ नि त्यो आफूले आफूलाई धिक्कार दिएको हो नि त, धिक्कार जन्म लिस भन्नेको कुरा हो। यस कारणले हामीलाई एकदम प्रमोटेड है कुराहरू छ है आज, किनभने तपाईँ परमेश्वरको जाति हो, तपाईँ पवित्र जाति हो, तपाईँ के जाति, आशिषित जाति हो, तपाईँ के जाति हो, विशेष जाति हो। आम्मा है, यस्तो प्रकारको दर्जावान परमेश्वरले हामीलाई बनाइराख्नु भएको छ। त्यस कारणले हामी त एकदम रमाउनु पर्ने हो, किन तपाईँहरू निराश हुँदैछ, घरमा बाख्रा भेडा केही भयो भने चिन्ता त भएको होइन होला, एकदम परमेश्वरको हामी यस्तो महत्त्वपूर्ण उहाँको जातिहरू हो, त्यस कारणले हामी एकदम रमाउनु पर्छ। अलगै अब हामीले एस्तर 3:9 पढिदिनुहोस्, एस्तर 3:9 पढिदिनुहोस्। राजालाई उचित लागेमा हजुर उनीहरूलाई नाश गर्ने एउटा उर्दी लेखियो, अनि राजाका भण्डारहरूमा जम्मा गर्नलाई यस कामको जिम्मा लिनेहरूको हातमा। एस्तर 2:3-9 एउटा बेग्लै खालको मान्छेहरू छ भनेर हामानले भन्छ नि, त्यो कतिमा 8 पढिदिनुहोस् त 8। अनि हामानले राजा अहासुएरसलाई भने, तपाईँको राज्यका सबै प्रान्तहरूमा भएका जाति जातिको बीचमा छरपष्ट भएका भएर फैलिएको एउटा जाति छ, अनि उनीहरूलाई उनीहरूका रीतिहरू अरू सबै जातिका भन्दा फरक छन्, अनि उनीहरू राजाका नियमहरू पालन गर्दैनन्, अब यहाँ हामीले के टिप्यौँ त, एउटा कुरा अलग्गै बस्ने जाति, फरक जाति, फरक जाति, उनीहरूले त्यो देशको नियम पनि पालन गर्दैन, त्यो देशको रीतिरिवाजमा पनि उनीहरू छैन, पूजाआजाम गर्दैन, उनीहरू बेग्लै प्रकारको फरक जाति यहाँनिर बसिरहेछ भन्छ, र षड्यन्त्रकारी हामानले भन्छ है, त्यस्तो भन्छ। त्यस कारणले गर्दाखेरि हामी यर्मिया 10:2 पढिदिनुहोस् त, यर्मिया 2:10-2। परमप्रभु यसो भन्नुहुन्छ, अन्य जातिहरूको चाल नसिक र आकाशका चिन्हहरूदेखि भयभीत नहो, किनकि अन्य जातिहरू त त्यहीदेखि भयभीत हुन्छ।
यो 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 चाहिँ त्यो उसकै साथी भर्स है, एस्तर तिनको एस्तर भन्दा एस्तर फेरि यहाँ हजुर नभन्नु है, यहाँ बाइबलको एस्तरलाई भनेको है, बाइबलको एस्तरलाई भनेको माथि यासोब स्यामलुङ्गामा एउटा प्रश्न गरेँ मैले, यसरी नै प्रश्न गरेँ के भने भने मोसा र मोसाको आमाको नाम के हो भनेर प्रश्न गरेँ है, अनि ऊ के पो भन्यो त्यो उसको भाइ उसको छोराको नाम त के पो मरियमको छोराको के त्यहाँ छ नि त या स्याब्रम्बामा छ नि मोजेसको बाउको नाम मोजेसको बाउको नाम के हो भनेको त उसको बोजूले प्रकाश भनिदियो के मोसा हो नि त मोजेसको अनि प्रकाश भने त्यो पनि ठिकै हो तर मैले बाइबलको मोजेसको बाउ सोधेको नि त होइन है अमराम के हो नि त मोजेसको बाउको नाम होइन अमराम के हो अमराम र अघि अघि भन्यो नि दाजुले भन्नुभयो नि आमाको नाम चाहिँ जोकेबेत अमराम हो अमराम हो मोसाको बाउको नाम अनि मोसाको बाउ नाम के अरे भनेको त प्रकाश भने है त्यस्तो खालको बुझाइ हुनु भएन हाम्रो हाम्रो बुझाइ त एकदम कस्तो हुनु पर्यो अब हामी फरक जाति अन्य जातिको सिखो हा नगर्ने जाति घुँडा बाहिर निक्लेको प्यान्ट नलाउने अब म त त्यो लुगा निक्लिँदा त माया पो लाग्नु थालेँ त हेर्दा मान्छे दामी छ धनी नै जस्तो छ के बाध्यता पऱ्यो यस्तो फाटेको लुगा लाउने भनेर मैले धेरै सोचेँ धेरै सोचेँ अझै पनि मलाई त्यस्तै लाग्छ बिचरा घुँडा निक्लिरहेको छ दामी लुगा छ फटाको तिहाँ छ जाडोमा हावा पनि पसेको छ तर पनि त्यो हो त्यो उनीहरूको स्टाइल हो त्यो है त्यस कारणले गर्दाखेरि बाइबलले के भन्यो यर्मिया 10:2 अन्य जातिहरूको सिको नगर अन्य जातिको सिको नगर भने भन्छ अहिले एल्सा दाईमा ऊ यो स्काप निक्लेको छ नि ऊ बहिनीहरूले पछाडि लाग्छ नि है एल्सा दाईबाट यो लाएपछि विश्वासी भनेर म खुब चिनिहाल्छु के यो यो स्काप छ नि स्काप तपाईँहरूले लाग्नु भएको दिदीहरूले बहिनीहरूले है कस्तो यसले पनि विश्वासी छुट्याउँछ के है यस कारणले गर्दाखेरि हामी अन्य जातिको सिको के गर्नु हुँदैन अब सिक्नु हुँदैन भाइहरू पनि या क्या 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 फ्याक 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 गर्खालको गीतहरू बनाउनु है है एकदम राम्रो घुर्मैलो प्रकारले हाम्रो त वास्तवमा गीत नभन्नुपर्ने हो भजन भन्नुपर्ने हो के गीत भन्नाले चाहिँ अलिकति मोडल कुरा हो त्यो भजन भन्यो भने भजन चाहिँ कहिले पनि उत्ताउले हुँदैन नि त यस कारणले गर्दा भजन भन्नु चाहिँ जरुरी छ है यस कारणले हामी कहिले पनि के गर्नु भएन अन्य जातिको सिको गर्नु भएन एस्तर 3:8 जिम हामी के जाति हो फरक जाति भएकोले गर्दा उनीहरूकोसँग हाम्रो के हुँदैन सम्बन्ध हुँदैन अब यो कुरा हामीले यतिकै राखौँ है र अब हामीले यसैया 43 हो यसैया 43:4 हामीले पढौँ त यसैया 43:4 मेरो दृष्टिमा अनमोल भएका छ। ओ यति भए पुगे भाइ बढ्यौँ भने झन् धेरै हुन्छ अब हामी अर्को के रहेछ हामी अनमोलको रहेछ हामी अनमोलको रहेछ के हाम्रो यति साह्रो हामी दामी कि कुनै दाम त्यहाँनिर छैन त्यस्तो हामी के रहेछ भन्दाखेरि अनमोल रहेछ हाम्रो मूल्य होइन यसैले एकदम खुसी हुनु के अनमोलको भन्नु हो यो भू के अरे झुसको झुस उयो पनि पो आउनु छोडेछ पाहाडे शब्दहरू ऊ छाना ठोक्दाखेरि खरको छानामा बसाइ छ लोहटा लड्यो भने ऊ तल पुग्छ ओह्रालो घरेली पनि राम्रो छैन है भन्दै आफूलाई धिकार गर्नु होइन जे छ जस्तो छ म परमेश्वरले घोषणा गर्नु अरूले भनेको होइन परमेश्वरले भन्नुभयो म के रहेछु
अनमोलको रहेछु। अरूको दृष्टिकोणमा जे जस्तो भए पनि मेरो परमेश्वरको सामने म के रहेछु, म अनमोलको रहेछु भनेर आफूलाई एकदमै के गर्नुपर्छ, एउटा ठुलो मनको हामीले बस बनाउनु पर्छ है, परमेश्वरको त्यो कुरा हो। त्यसकारणले गर्दाखेरि अब हामीले एउटा कुरा एकदम राम्रो गर्नु परेको हुन्छ, एफिसी 2:12 के लेखेको छ पढिदिनुहोस्। भरे प्रश्न गर्छु म फेरि, फटाफटी भन्नु पर्छ नि अघि भनेको कुरा। त्यस समयमा तिमीहरू ख्रिस्ट भिन थियो, इजरायलको नायकताबाट अलग, प्रतिज्ञाका वाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर थियो, तर अब चाहिँ के भएको छौ, तर अब त ख्रिस्ट यीशुमा तिमीहरू जो बितेको समयमा टाढा थियो ख्रिस्टको रगतद्वारा नजिक पारिएका छौ। अब हामी ख्रिस्टको रगतद्वारा हामी नजिका भएका छौँ, साथै ख्रिस्ट परमेश्वर रहने जाति भएका छौँ के। खासमा एकदम भन्नुपर्दाखेरि मती सुसम उसमा मती 1:23 पनि पढिदिनुहोस्, 2 कोरिन्थी 6:16 पनि पढिदिनुहोस्, छिटो छिटो, खोइ छिटो जाने भनेको होइन, खोइ त तपाईँहरू नै पस्नुहुन्न गाडीमा। हामीहरूसँग अब हामी यो पृथ्वीमा कस्तो खालको समाज भयौँ, परमेश्वर हामीसँग रहने, यहाँ परमेश्वर हुनुहुन्छ है, मान्छेले लाखौँ लाख लाखौँ लाख है, भारतमा एउटा निकै धनी छ नि, आम आम के पो हेर्नुहोस्, सबैलाई थाहा रहेछ, मलाई थाहा थियो तपाईँलाई थाहा छ छैन भने भनेको अम्बानीले छोराको बिहामा कति खर्च गर्यो नभनौँ है, हो कि, तर त्यहाँ परमेश्वरको उपस्थिति थियो थिएन, अनि के त्यत्रो कडोरुङ खडोरुङ कडोरुङ खडोरुङ उसले खर्च गर्यो छोराको विवाहमा, हो कि, तर परमेश्वरको उपस्थिति उपस्थिति पोएन, उपस्थिति पोएन, चामलिङ भनेको उपस्थिति छैन, परमेश्वरको उपस्थिति बिनाको त्यस्तो के गर्ने है। भर्खरै उसको छोराको बिहा पनि हामीले हेरेको, छोराको बिहाको त इन्भाइटेसन कार्डै एउटा पनि कति लाखको थियो, तर परमेश्वरको उपस्थिति त्यो बिहामा थिएन, म त देखिनँ कि तपाईँहरूले देख्नुभयो कि है। यसकारणले गर्दाखेरि 2 कोरिन्थी 6:16 हामीले पढ्नुपर्छ, 16 अनि परमेश्वरको मन्दिरका मूर्तिहरूसँग के सम्बन्ध, किनभने तिमीहरू जीवित परमेश्वरका मन्दिर हो, जसरी परमेश्वरले भन्नुभएको छ म उनीहरूको बिचमा बस्नेछु र उनीहरूको बिचमा हिँड्नेछु अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। हेर्नु त, हामी अब परमेश्वर उपस्थिति हुने जाति, परमेश्वर हामीसँग भएको जाति, हामी यो भजन त दाजु नायर साहबले पो गाउनुहुन्थ्यो, मान परमेश्वरको मानिसहरूको बिचमा भन्ने एउटा लो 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 रुको परमेश्वर हेरा मानिसहरूको परमेश्वर छ ताली बजाऊ ताली ताली बजाऊ ताली ताली बजाऊ Oh,
के जाति रहेछ हामी हामीहरूको बिचमा को बस्दो रहेछ परमेश्वर हुनुहुन्छ यो बाहुनी डाँडा हामी भेला भएको ठाउँमा कसको उपस्थिति रहेछ परमेश्वरको उपस्थिति रहेछ म तिमीहरूसँग बास बस्छु है कस्तो भयङ्कर कुरा छ के यस कारणले गर्दा तपाईँ हामी एकदम खुसी हुनुपर्छ खुसी हुनुपर्छ हामीलाई नसुहाउने परमेश्वर के हामी जस्तो यस्तो परिस्थितिमा जिराखेको मान्छेहरूको बिचमा परमेश्वरको उपस्थिति परमेश्वर भएको परमेश्वरको उपस्थिति हुने जाति हामी तपाईँ जहाँ जानुहुन्छ तपाईँको साथसाथमा परमेश्वर छ है बाइबलले भनिरहेछ नि त त्यस कारणले अब हामी एउटा कुरा हेरेर अब सकेको म छिटै सक्ने विचारै पनि गरेर त्यो अर्को यो लामा आउँदैन कि मलाई त्यस कारणले त्यो लामा चाहिँ कथा मात्रै आउँछ कि त्यस कारणले दाजु आत्तिनु भएको है अनि यो कुरा चाहिँ पोइन्टहरू अब यति नै हुन आँट्यो है 43 एसैयामा एसैया 43मा हामीले के देख्छौँ भन्दाखेरि परमेश्वरको उपस्थिति रहने एउटा चाहिँ हामी परमेश्वरको साक्षी दिने के एसैया 43:10 होइन पढिदिनुहोस् त के कतिमा अब हामी कस्तो जाति रहेछ एउटा परमेश्वरको साक्षी रहेछ परमेश्वरको साक्षी भनेको के हो त्यो चाहिँ कस्तो भने जस्तै तपाईँलाई एउटा केस लाग्यो है तपाईँलाई एउटा कस्तो केस लाग्यो भने जस्तै तपाईँले कोही चाहे त्यो मान् तपाईँलाई चाहे त्यो गरेर होस् चाहे नगरेर होस् तपाईँले एउटा मान्छेलाई कुट्नु भएको रहेछ भनेर चाहिँ अदालतमा केस हालियो होइन जस्तै विजय कुमार राईले धनबहादुरलाई यति यति मिति तिथिमा 2 बक्सिङ हानेर दाँत हल्लिने बनाएको रहेछ भनेर मेरो विषयमा केस अदालतमा दर्ता भयो त्यहाँदेखि अब त्यो दर्ता गर्नेले बुङ बुङ विजयले कुट्दै गर्दाखेरि ऊ तलको शेरबहादुर र गमबहादुर 2 थियो भनेर उसले हालेको हुन्छ केस साक्षी चाहिन्छ नि त कानुन अनुसार त्यहाँदेखि चाहिँ उनीहरूलाई बोलाउँछ शेरबहादुर र गमबहादुरलाई होइन यो विजय बहादुरले यो मान्छेलाई कुटेको त मैले देख्यौ भन्छ अब देखेको नै हो भने हो देखेकै हो उताबाट आयो रन फनिएर यो भाइ त्यहाँ उभिरहे त्यो भक्की भक दियो भन्छ त्यो साक्षीवालाले है तर अब त्यसै भनिदियो है भन है कुटेको थियो भनिदियो है भनेर पनि साक्षी राखेको हुन्छ के त्यहाँदेखि अदालतमा पक्का देख्यौ विजय कुमारले कुटेकै हो खै कुट्यो भन्थ्यो भन्नु चाहिँ तर राम्रो त मैले देखिनँ तल गुरु जो देखेँ म त मैले तपाईँलाई साक्षीको परिचय दिएको अब हरेछ मैले कुटेको उसले देखेको रहेछ के को देख्नु देखेको भए काम छ उसले निर्धक्क भन्छ नि हो यसो गर्दै थियो आएर डेङ्की डेङ दियो थुप्रो पो दिएको 2 खेप मात्रै दिएको लेखेछ भन्नु सक्छ त्यो साक्षी देखिनेले होइन अब साक्षी भनेको त्यो है अब थाहा पाउनुभयो बाइबलले भन्यो तिमीहरू मेरो साक्षी हो अब साक्षी कसरी दिनुहुन्छ लो भन्नुहोस् पक्कै नानी तिमी स्वर्ग जान्छौ त खै भन्थ्यो त्यस्तो भन्नु त भन्थ्यो बाइबलमा खोली खोली त्यो साक्षी भयो त त्यो साक्षी भयो हो त्यस्तो साक्षी छ कि बा छ त्यस्तो यहाँ लै लैमा त भएन नि त साक्षी बोक्नु लगाउँछ नि त यहाँनेरि
होइन पढिदिनुहोस् त मेरो साक्षी हो भन्ने मात्रै पढिदिन, धेरै पढ्दा अल्मलिन्छ केस। प्रभु भन्नुहुन्छ तिमीहरू मेरा साक्षीहरू हो। यति नै यति नै यति नै तिमीहरू मेरो साक्षीहरू हो। अब हामी प्रभुको छोराछोरीहरू परमेश्वरको साक्षी रहेछ। परमेश्वर त अब यी हेर्नु त परमेश्वर यी भनेर देखाउन सकिँदैन नि त मान्छेहरूलाई, देखाउन सकिन्छ होइन? परमेश्वरलाई यसरी उल्लो हेर हेर परमेश्वर यी भन्नु सकिन्छ, तर परमेश्वर यस्तो हुनुहुन्छ भनेर कसले भनिदिने? कसले भनिदिने? साक्षीले भन्ने हो नि, कस्तो बुझ्नु न, यत्रो एमए पढेको भन्नुहुन्छ, बोल्नु ढिलो न ढिलो गर्नुहुन्छ के हौ? यस कारणले गर्दाखेरि हामी, मैले धेरै कुरा छ कि यतिमै मेमोरी फुल हुन्छ क्या, मेमोरी फुल भयो भने अर्को प्रोग्राम पस्छ, पस्दैन, उडाइदिए पहिलाको भद्दा कुराहरू अनि पस्छु भन्छ। त्यस कारणले अब मेमोरी हाम्रो फुल भएको, अब यहाँ त पस्दैन है। अब हाम्रो के पस्यो लास्टमा? हाम्रो हामी के रहेछ? परमेश्वरको साक्षी रहेछ। हामी भन्न सक्छौँ लोकहरूको बिचमा, प्रभु येशु ख्रीष्ट यो संसारमा है मानव चोला लिएर आउनुभयो, उहाँले रोगी बिरामीलाई निको बनाउनु भयो है, जन्मैको कोडी जन्मैको अन्धा जन्मैको लङ्गडालाई उहाँले जिउका त्यो बनाए, अनि म जस्तो घृणी पापीको पाप क्षमा गरिदिएर आज म तपाईँहरूको अगाडि उहाँबाट पाप क्षमा पाएको मान्छे बोल्दैछु। पाप क्षमा कसरी भयो भनेर गवाईहरू त्यहाँनिर हुन्छ, त्यो हो साक्षी। त्यसैले आज हामी परमेश्वरको साक्षी भएर अब हामी यहाँबाट छुट्नेछौँ है, अहिले नै छुट्ने होइन, यो सेवा चाहिँ छुट्ने भनेको होइन। त्यसैले परमेश्वरको अब हामी साक्षी। अब तपाईँले भन्नुहोस्, दिदीबहिनीपट्टिबाट एकजनाले भन्नुहोस् कतिवटा पोइन्ट भयो अनि के रहेछ हामी, भन्नुहोस् एकजनाले भन्नेले, खोइ आठवटा रहेछ, लु भन। परमेश्वरको जाति, पवित्र जाति, आशिषित जाति, विशेष जाति, भिआइपी भनेको है इङ्ग्लिसमा चाहिँ भिआइपी जाति, फरक जाति, फरकै बस्ने है, एकछिन यो अलिक फरकै बस्ने भनेको अन्य जातिको भाषा लुवाई खुवाई गराई हाम्रो हुँदैन, बिहाबारीको त कुरै हुँदैन, मरेको मुर्दासँग कोही जान्छ? राम्रो नराम्रो केटा नि जिब्रो टोकेर भइराखेको छ, म उही चाहिन्छ भन्छ दिदी बहिनीले, त्यो हो त्यस्तोसँग जान्छु भनेको हो, अन्य जातिसँग भनेको त मरेको हो नि त, मुर्दा हो नि त उता। अनि दिदी बहिनी, यत्रो राम्रो राम्रो दिदी बहिनी छ, दाजुभाइले कहाँबाट ल्याउँछ हो, हल्लार नि जोकोड जस्तो ल्याएर बर्बाद गराएछ, त्यो मुर्दा ल्याएको नि त, तपाईँ त गन आउनु थाल्छ, तपाईँले मण्डली यसो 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 गर्छ तपाईँलाई देख्दाखेरि, किनभने तपाईँ सिलोकसँग टाँसिनु भयो, मुर्दासँग बस्नुभयो, हो कि होइन त? यो अन्य जातिको सिको नसिक भनिसकेपछि त कारोबार त छोडिदिनु न है। यस कारणले बेग्लै बस्ने जाति अनि अनमोल जाति, तपाईँ हेर्दा त अरूको दृष्टिकोणमा केही होइन, तपाईँ आफ्नो दृष्टिकोण केही होइन जस्तो लाग्ला, तर आत्मिकी तोडले तपाईँ यति बहुमूल्य हो कि है, विशेष जातिको पनि अर्थ खोलेको, तपाईँ सेवामा नआए हुँदै हुँदैन, विशेष मान्छे न आयो भने मिटिङ चल्छ दाजु, मिटिङ चल्छ, विशेष जाति विशेष मान्छे आयो भने मिटिङ चल्छ, अनि तपाईँलाई विशेष भनेर भनिसकेपछि तपाईँ नआइकन सेवा हुन्छ, अनि विशेषको अर्थ पनि त हुनु पऱ्यो नि, त्यो एक एकको अर्थ हुन्छ यसको, अनि विशेष जाति भयो अनि अर्को के आयो, परमेश्वरको उपस्थिति हुने जाति भनेर हामी ताली पड्कायौँ, यो ताली पड्काउँदा पनि सस्ता पनि राम्रो हुन्छ भन्ने गरेको छ, र अघि ताली पड्काइदिएको है, एकदम हामीहरूको बिचमा परमेश्वरको उपस्थिति हुन्छ। दाजु नायरले साह्रै राम्रो यो भजन गाउनुहुन्छ, सल्लेमा पनि पहिला चाहिँ पहिला है, योपालि गाउनु भएन, पहिला चाहिँ हामी गएको थियौँ सल्लेमा,
त्यस कारणले परमेश्वरको उपस्थिति हुने जाति, अनि अर्को परमेश्वरको गवाही दिने। लो दिदीबहिनीले चाहिँ हेरी हेरी भन्यो विचाराहरूलाई, अब अलिक कन्सिडर पनि गर्नुपर्छ। नहेरी भन्नु पऱ्यो भाइहरूले चाहिँ, उभिएर ऊ नउभी भन्नु भन्नु। नम्बर एक परमेश्वरको जाति, नम्बर टू भन्नु भट्टाभट्टी भन्नुहोस् न, अलिकति दाल भात खाए जस्तो हो भन्नुहोस्। भएन हो आखिर ठाउँ ठाउँको थोते भनाइले त भएन नि त। नम्बर वाइज भन्नु पऱ्यो हजुर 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 अजमल जाति पनि हो ल है कोसी कति राम्रो हेर्नु त एकदम साह्रो। यति चाहिँ हामीले अब मनमा लिएर बस्ने है ल। एकदम त परमेश्वरले तपाईँ हामीलाई हो यस्तो प्रकारको एउटा दर्जावान बनाउनु भएको छ, त्यस कारणले गर्दाखेरि हाम्रो अब एकदम एकदम ठुलो मन लिएर हर्षित आनन्दित हुनुपर्छ। परमेश्वरले हामीलाई आशिष दिएका हुन्। लो सबैलाई जय मसीह। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहम क्वेत एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।